नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपालका धनाढ्य, शक्तिशाली र प्रसिद्धि कमाएका मानिसहरूका छोराछोरी पढ्ने स्कुल औँलामा भाँचेरै गर्न सकिन्छ। त्यस्ता अधिकांश स्कुलहरू काठमाडौँ उपत्यकामै छन्। ती मध्येको एक हो बुढा नीलकण्ठ स्कुल। एलिट क्लासका व्यापारीहरूको लगानीमा सञ्चालन भइरहेको स्कुलमा महिनाको 1.5 लाख कमाइ हुनेले समेत आफ्नो बच्चा पढाउने हिम्मत गर्दैनन्। मासिक 30-40 हजार रुपियाँ कमाइ हुने परिवारको बालबच्चाले पढ्ने त के पाइला टेक्न पनि पाउँदैनन्। शुल्क जस्तै पढाइको गुणस्तर पनि राम्रो रहेको बताइन्छ। राजपरिवारका पछिल्ला पुस्ताहरू यही स्कुलमा पढेर हुर्किए। स्वर्णिम वाग्लेहरू जस्ता व्यक्ति पनि यहीँ पढेर जीवनको प्रसिद्धि कमाए। महँगो शुल्क बाहेक अहिलेसम्म यस स्कुलको खासै नराम्रो कुरा सुन्नु परेको थिएन। तर फेल भएका विद्यार्थीलाई अर्कै नामबाट कक्षा चढाइएपछि विवादमा तानिएको छ यो स्कुल। वास्तवमा यो आर्थिक चलखेलबाट सृजित परिणाम भएको सहजै अनुमान लगाउन सकिन्छ। बाँकी रहौँ यो रिपोर्टमा। बुढा नीलकण्ठ स्कुल, यहाँ आफ्ना छोराछोरी पढाउन पाउनु अभिभावकका लागि ठुलै युद्ध जित्नु बराबर हो। पावर र पहुँच बिना छोराछोरी पढाउन त परकै कुरा। स्कुलको मूल गेटसम्म खुल्दैन र यो स्कुलमा आफ्ना छोराछोरी पढाएका अभिभावक आफूलाई सम्मानित ठान्छन्। राजा महाराजाका छोराछोरी पढ्ने स्कुल भनेर कहलिएको बुढा नीलकण्ठ स्कुलको वास्तविकता आजको कार्यक्रममा हामी देखाउँदैछौँ। बाहिरी लेपन लगाएर आफूलाई प्रतिष्ठित करार गरेको बुढा नीलकण्ठ स्कुलको बाहिर जति वाइवाई छ, तर यसको भित्री अन्तर्य बुझ्दा त्यो वास्तविकता हात्तीको जस्तो देखाउने दाँत ठहरिँदैछ। अहिले यो स्कुलका प्रधानाध्यापक हुन् होमनाथ आचार्य। देख्दा शालीन र मिजासिला स्वभावका उनै आचार्यले आर्थिक प्रलोभनमा परेर फेल भएका विद्यार्थीलाई नामै फेरेर भर्ना गरेको आरोप छ। होमनाथको बदमासी ढाकछोप गर्न उनका भाइ खगेन्द्र आचार्यले नेविसङ काठमाडौँ क्षेत्र नम्बर 4 प्रदेश खका युवा परिचालन संयोजक विजेन केसीलाई टेलिफोन संवाद गरेर घटना मिलाउन दबाब दिएको सार्वजनिक भएको छ। अब त्यहाँ भएकोलाई मिलाउन नि यार, के चिन्ता लिनु त्यहाँ दाजुले मलाई भन्नु न, म गराइहाल्छु नि। दाइसँग बसेर केही गर्नु पर्यो भने, अन्डरस्ट्यान्डिङ गर्नु पर्यो भने, तपाईँलाई केही सपोर्ट गर्नु भने म गरौँ ल। मिल्छ मिलाउनु होइन, के समस्या भन्नुहोस्। समस्या पहिला त समस्या त कहाँ पनि हुन्छ नि यार, मान्छे मिस्टेक हुन सक्छ, नहुन पनि सक्छ नि। 100% मान्छेको त लाइक हुन्छ त, हुँदैन नि। तपाईँले सर्ट आउट गर्नुपर्छ, क्या प्रब्लम भनेको सर्ट आउट गर्नुपर्छ भन्नु नि। बुढा नीलकण्ठ स्कुलको पहिलो ढोका नै 5 कक्षाबाट खुल्छ। 5 कक्षाका लागि वर्षेनी भर्ना खुल्छ, तर माथिल्लो कक्षाका लागि सधैँ भर्ना खुल्दैन। आफ्ना छोराछोरी वा आफन्तको भर्ना गर्न पहुँचमा भएकाहरूले भिटो पावर लगाउने गर्छन्। सम्भवत दबाबमै परेर होला आचार्यले यो पटक प्रवेश परीक्षामा फेल भएका विद्यार्थीको नाम नै फेरेर पास भएका विद्यार्थीको कोठामा भर्ना गरेको खुलेको छ। उनले यस शैक्षिक सत्रका लागि सशुल्क पढ्ने गरी प्रवेश परीक्षा लिएका मध्ये मेरिट लिस्टमा 77 औँ स्थानमा नाम निकालेका 2 छात्राको ठाउँमा 117 र 391 र्याङ्कमा रहेकालाई भर्ना गरेका छन्। आइडी नम्बर BNKS2534 भएकी छात्राको ठाउँमा BNKS758 आइडी भएकी छात्रालाई भर्ना गरेको खुलेको छ। व्यक्तिगत गोपनीयताका हिसाबले हामीले विद्यार्थीको नाम खुलाएका छैनौँ। टेलिभिजनलाई प्राप्त विवरण अनुसार 77 औँ स्थानमा रहँदै प्रवेश परीक्षामा 55.5% स्कोर ल्याएकी छात्राको ठाउँमा 34.55% स्कोर ल्याएकी अर्की छात्रालाई नाम परिवर्तन गरेर भर्ना गरिएको छ। त्यस्तै 55.5% नै स्कोर ल्याएर 77 औँ स्थानमा रहेकी आइडी नम्बर BNKS1796 कि अर्की छात्राको ठाउँमा 52% स्कोर ल्याएर 117 औँ स्थानमा रहेकी BNKS921 आइडी भएकी छात्रालाई भर्ना गरिएको छ। उनको रोल नम्बर 3028 छ। प्रिन्सिपल आचार्यले भर्ना भएका विद्यार्थीको वास्तविक नाम नै फेराएका छन्। यद्यपि यो विषयमा बुझ्न हामीले प्राचार्य होमनाथ आचार्यलाई पटक पटक सम्पर्क गर्यौँ, तर उनले प्रयोग गर्ने 2 नम्बरको फोन स्विच अफ छ। आचार्यको फोन स्विच अफ भएपछि हामी बुढा नीलकण्ठ स्कुलमै पुग्यौँ, तर आचार्य भित्रै रहेको जानकारी पायौँ। सुरुमा सर मिटिङमा हुनुहुन्छ, अहिले भेट्न मिल्दैन भनेका कर्मचारीले यति भनेर गेट लगाए। पछि फेरि आएर आज भेट्न मिल्दैन, भोलि आउनुहोस् भन्दै हामीलाई फर्काए।
कर्मचारी नै बोल्न तर्किनुले पनि दालमा केही कालो छ भन्ने अड्कल काट्न मुश्किल छैन। अभिभावकहरू आफ्ना छोराछोरी बुढानीलाई कन्ठ स्कुलमा पढाउन सुरुवातदेखि नै लाखौँ खर्च गरेर तयारी गर्न लगाउँछन्। तर भित्र भने व्यापक रूपमा चलखेल गरेर पासलाई फेल अनि फेललाई पास गराउने गोरख धन्दा चलिरहेको छ। मान प्रतिष्ठा बोकेको स्कुलभित्र चलखेल भएको विषय बाहिरिएपछि अभिभावकले निवेदन दिएरै इन्ट्रान्समा आफ्नो छोराछोरीले पाएको नतिजा खोज्न थालेका छन्। बुढानी कन्ठको स्कुलको कर्तुत बाहर आए बाहिर आइसकेपछि मैले के रहेछ त मलाई पनि आफैलाई डाउट भयो न मेरो बाबुले चाहिँ राम्रो गरेको थियो कि भनेर सूचनाको हक बोकेर त्यहाँ चाहिँ सूचनाको हक प्रयोग गर्नु पऱ्यो भनेर बुझ्न जाँदा पनि उहाँहरूले चाहिँ तपाईँको चाहिँ त्यो रिजल्टलाई चाहिँ दिन चाहनु भएन उहाँले बन्द भइसक्यो भन्नुभयो। त मलाई जहाँसम्म लाग्छ पहिलाको मैले चाहिँ त्यहीँ बुझ्दाखेरि चाहिँ 46.5 मेरो बाबुको स्कोप आएको थियो। अब अहिले भर्ना भएको स्टुडेन्टको चाहिँ तपाईँको 34.5 छ। पूर्व राजपरिवारका सदस्य युवराज दिपेन्द्र निराजन र पारसले यही स्कुल पढे। राजपरिवारका सदस्यको अलावा आम नागरिकका छोराछोरीले पनि यहीँ पढेर अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका छन्। यति चर्चित र प्रतिष्ठा बोकेको स्कुल अहिले भित्री चलखेलमा मुछिएपछि धुमिल हुँदैछ। धेरै नै अनियमितता हुने, धेरै भ्रष्टाचार हुने हरेक कुरामा, जस्तो प्रिन्सिपलहरूको तपाईँको एउटा प्रिन्सिपलहरूको चाहिँ हजुरको निरीक्षण गर्ने एउटा ऊ हुन्छ, त्यो तोगिएको हुन्छ सरकारबाट। त्यहाँबाट निरीक्षण गर्न आउने मान्छेको गाडी बाइकहरूमा डिजेल पेट्रोल समेत हालिन्छ स्कुलको नाम कार्ड स्कुलको नामको बिलबाट। त्यो के हो त, निरीक्षण गर्न आउने मान्छेलाई नेपाल सरकारले हाल्दै हुन्छ, उहाँहरूलाई स्कुलले हालिदिनु पर्दैन। अनि स्कुलको बिलमा यति लिटर पेट्रोल यति यति प्रयोजनको लागि यति लिटर डिजेल भनेर राखियो, त्यो किन गरियो? 1980 सालमा पहिलोपटक बुढानील कण्ठका 82 जना विद्यार्थी एसएलसीमा सहभागी भएका थिए। बोर्ड फर्स्टदेखि टप टेनसम्म बुढानील कण्ठकै वर्चस्व रह्यो। अहिले एसइईमा पनि विद्यालयले उत्कृष्ट नतिजा निकाल्दै आएको छ। यही प्रभावले बुढानील कण्ठ स्कुलको साख कायम छ। तर यस्ता विषय बाहिरिएपछि मान प्रतिष्ठा बोकेको स्कुलको छविमा आँच आएको छ। बुढानील कण्ठ स्कुलमा आर्थिक स्थिति बलियो भएकाहरूले मात्रै आफ्नो बालबच्चालाई पढाइ लेखाइ गराउन सक्छन्। किनकि यो स्कुलको महँगी यहाँसम्म छ कि एक वर्ष पढाउने पैसाले त्यस्तै उस्तै परिवारको 5-6 वर्षको घर खर्च नै टर्छ। तर यतिसम्म व्यापार पनि गर्न सफल रहेको स्कुलले एउटा विद्यार्थीलाई हतियार बनाएर कमाउ धन्दामा लाग्नु सुहाउने कुरा होइन। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। वास्तवमा निजी विद्यालयहरूले आफ्नो स्तर अनुसारका विद्यार्थी र अभिभावक धुत्ने अभ्यास देशैभर गरिरहेको छ। राजनीतिक दलका नेता, सरकारका अधिकारीदेखि शिक्षा क्षेत्रका मैउ भन्नेहरू पनि मौन छन्। निजी विद्यालयको लुटका बारेमा सतै टिप्पणी गर्ने बाहेक सरकारमा रहेकाहरू कोही पनि मुख खोलेर स्थिति परिवर्तनको लागि सक्रिय भएका छैनन्। राज्यले चाहँदा निजी स्कुललाई आर्थिक मनोपरीका सन्दर्भमा तु नत्ती लगाउन सक्छ, तर तिनीहरू अधिकांशका बालबच्चा तिनकै महँगा स्कुलमा निशुल्क पढ्न पाउने भएपछि तैँ चुप मै चुप नहुने कुरै भएन। बाँकी रहौँ यो रिपोर्टमा। बुढा नीलकण्ठ स्कुलको पहिलो ढोका नै कक्षा 5 खुल्छ। यहाँ पढ्ने विद्यार्थीले अनिवार्य रूपमा होस्टेल बस्नुपर्ने बाध्यता छ, अर्थात् घरबाट धाएर यहाँ पढ्न पाउने छुट छैन। यो स्कुलको नियमभित्र पर्छ। यही बाध्यकारी नियमले नै राम्रो पढाइ र उत्कृष्ट नतिजा आउने आशामा अभिभावकहरू आफ्ना छोराछोरी पढाउन तछाड मछाड गर्छन्। यहाँ पहिलोपटक भर्नाका लागि इन्ट्रान्स इक्जाम लिइन्छ। इक्जाम पास गरेर छनौटमा परेपछि बाँकी वेटिङ लिस्टमा हुन्छन्। यसमा पास भएका विद्यार्थी वेटिङ लिस्टमा हुन्छन्। तर यसैमा चलखेल गरेर स्कुलले पास भएर वेटिङ लिस्टमा भएका विद्यार्थीलाई भर्ना नगरेर उनीहरूको नाममा फरक व्यक्ति, त्यो पनि फेल भएकालाई भर्ना गरेपछि बुढानीलकण्ठ स्कुलको कर्तुत बाहिरिएको छ।
प्रोसेसमा जाँदै गर्दा पहिला इन्ट्रान्स एक्जाम दिइसकेपछि त्यहाँबाट सेलेक्टेड गरेर बाँकी वेटिङ लिस्टमा हुने र अरू प्रक्रियाहरू हुन्छ। त्यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ पास भएको विद्यार्थी वेटिङ लिस्टमा रहेको हुन्छ र त्यहाँ चाहिँ अहिले मैले निकालेको केसपछि चाहिँ त्यहाँ चाहिँ मैले के देखाएको छु यो प्रमाणहरू चाहिँ के निस्केको छ भने पास भएको विद्यार्थी वेटिङ लिस्टमा परेकोलाई भर्ना नगरिकन उसको नाममा चाहिँ फरक व्यक्ति जो चाहिँ फेल पनि भएको छ फेरि त्यस्ता व्यक्तिहरूलाई चाहिँ भर्ना गरिने प्रक्रिया र भर्ना गरिने कामहरू चाहिँ गरिदिएको छ। स्वस्थ प्रतिस्पर्धामा विद्यार्थी छनौट गर्ने विश्वास गरिएको बुढानीलकण्ठ स्कुलमा पावर र पहुँचको दुरुपयोग भएको भेद खुलेपछि प्रधानाध्यापक होमनाथ आचार्य तनावमा छन्। नेतृत्वमा रहेका आचार्यले बदमासी गरेको भन्दै छानबिनको मागसहित अख्तियारमा उजुरी पारेको छ। राजनीतिक दबाव र सेटिङमा विद्यार्थी भर्ना हुने गरेको तथ्य बुझ्न धेरै गाह्रो छैन। यहाँ राजनीतिक उच्च घरानादेखि नाम चलेका अस्पतालमा कार्यरत डाक्टरका छोराछोरी पनि पढिरहेका छन्। अहिले यो विषय बाहिर आएसँगै मुद्दा उजेलमा पार्न उनीहरूले पनि चासो दिएको स्रोतको दावी छ। होमनाथ आचार्य ब्रनिलकण्ठ स्कुलबाट विदा पाउने उत्तरार्धमा छन्। घर्किँदो समयका बीच विवादमा तानिएपछि उनीमाथि नैतिक सङ्कट उत्पन्न भएको छ। यद्यपि उनी आफ्नो कार्यकाल थप्न भित्री रूपमा लबिङमा रहेको जानकारहरूको दावी छ। 5 वर्षको लागि नियुक्ति पाएका उनले 4 वर्ष गुजारिसकेका छन् तर 1 वर्ष बाँकी रहेकै बखत उनी विवादमा लपेटेका छन्। आस्थाको मान्छे जेठाजु परे भने जस्तै नाम चलेको विद्यालय नै सेटिङमा चल्ने गरेको रहस्य खुलेपछि अभिभावकहरू पनि चिन्तित छन्। एउटा चाहिँ बुढानीलकण्ठ जस्तै एउटा प्रसिद्ध स्कुल, एउटा चाहिँ तपाईँको राज्यको एउटा प्रधानमन्त्रीले खानेभन्दा सेवा सुविधा चाहिँ खाएर त्यहाँको प्राध्यापकले यो साँच्चीकै यो चाहिँ तपाईँको बदमासी गरेको हो भनेदेखि कडाभन्दा कडा कारवाही हुनुपर्छ। बढ्दो लोकप्रियताको बिचमा विद्यालयलाई धक्का पुग्ने विषय बाहिरिएपछि होमनाथले यो विषयमा थामथुम पार्न खोजेका थिए तर उनका भाइले राष्ट्रपति कार्यालय शीतल निवासबाट भन्दै मुद्दा सुल्झाउन दबाब दिएपछि विषय झनै छताछुल्ल भएको छ। होमनाथका भाइ खगेन्द्रले टेलिफोन कुराकानीमा विद्यार्थी नेता विदेन केसीलाई मुद्दा नउछाल्न दबाब दिएका थिए। राष्ट्रपति कार्यालयको कर्मचारी दावी गरेका खगेन्द्रको शीतल निवाससँग कुनै साइन नरहेको बुझिएको छ। उनले आफ्नो प्रभाव देखाउन मर्यादित संस्थाको नाम दुरुपयोग गरेका छन्। बुढानीलकण्ठ स्कुलको भर्ना प्रक्रियामा अनियमितताको विषय सार्वजनिक सञ्चार माध्यमबाट सार्वजनिक भइरहँदा पनि विद्यालयले भने स्टेटमेन्ट जारी गरेको छैन। बुढानीलकण्ठ स्कुल राजा महेन्द्रले 2025 सालमा बनाउने योजना अघि सारे तर यसले 2028 सालमा मूर्त रूप लियो। सुरुमा राजाका सन्तानले पढ्न पाउने व्यवस्था भए पनि पछि जनताका छोराछोरीलाई पनि जोड्ने गरी छात्रवृत्तिको स्किम ल्याइयो। गाउँ गाउँबाट ट्यालेन्ट हन्ट गरेर विद्यार्थी छनौट गर्न थालियो। छनौट गरेका विद्यार्थीलाई राजाका छोराछोरीसँगै पढाउन सुरु भयो। अहिले पनि 40 जना विद्यार्थी जिल्लाबाट छनौट गरिन्छ तर अहिले यो छनौटमा पनि आशंका छ। विद्यालयभित्रै सेटिङ चल्दा बाहिर जिल्लाबाट आउने झन सहजै कसरी आउँछन् होला र भन्ने तर्कना सुरु भएको छ। निजी क्षेत्रले मोटो रकम वसुलेर शिक्षालाई व्यापारीकरण गरिरहेको बेला बुढानीलकण्ठ जस्तो नामुद विद्यालयभित्र चलखेल हुनु दुर्भाग्य हो। यहाँ प्रधानाध्यापक होमनाथ आचार्य मात्र होइन, उनलाई दबाब दिएर यो बाध्यकारी निर्णय गर्न लगाइएको छ भने उनीहरूमाथि पनि कारवाही हुनुपर्छ। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने छुट। सरकारी विद्यालयको गुणस्तर कहिल्यै नसुध्रिने, झन झन खस्किने, तर निजी विद्यालयको पढाइ चमक धमक र फुर्ती फार्ती मात्रै धेरै हुने गर्नाले अभिभावक पनि अन्यल र दोधारको चेपुवामा छन्। सामुदायिक विद्यालयमा पढाए बच्चाको भविष्य कमजोर हुने चिन्ता, निजीमा आर्थिक अवस्थामा नभ्याउने स्थितिका कारण बालबालिकाहरू गुणस्तरीय शिक्षा नपाउनुको मार्कामा परेका छन् र अभिभावक चिन्तित छन्। यही व्यतिथि र मनोपरिको परिणाम बुढानीलकण्ठ स्कुलको यो दुर्घटना हो भन्नेमा सम्भवतः शङ्का छैन। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। राजा महेन्द्रको शिक्षा सम्बन्धी चाहनाका कारण 2028 सालमा बुढानीलकण्ठ स्कुलको स्थापना भएको थियो। उनले त्यस बेला बेलायत सरकारको सहयोगमा विद्यालय सुरु गराएका थिए। सुरु सुरुमा धनी गरिब नहेरी विद्यालय विद्यार्थीको तृष्णता र टाठोपनलाई हेरेर भर्ना गरिन्थ्यो तर पछिल्लो समय बिकाउ नै परिभाषित हुन किन नपरोस् धन्दामा चाहिँ लाग्नुपर्छ भन्ने मनसायले यो विद्यालयका व्यवस्थापकहरू पनि परेको देखिन्छ। त्यसैले निजी विद्यालयहरूको मनमानी र सरकारी विद्यालयहरूको नाजुक गुणस्तरका बारेमा सरकारले कठोर तरिकाबाट नियमन गर्नैपर्छ। बाँकी हेरौँ यो रिपोर्टमा।
इतिहासको पाना पल्टाएर हेर्दा तत्कालीन राजपरिवारका छोराछोरी विदेश गएर पढ्ने चलन थियो। कोही दार्जिलिङ पुग्थे, कोही बेलायत त कोही अमेरिका जान्थे। विदेशमा गएर पढ्दा राजपरिवारका सदस्यहरू नेपाली जनतासँग जोडिन नपाउने भए। देशको माटो, देशको कल्चर सिक्न पाएनन्। यो विषयमा तत्कालीन राजा महेन्द्रले चिन्ता व्यक्त गरेपछि उनकै अवधारणामा बुढा नीलकण्ठ स्कुलको जन्म भएको हो। तत्कालीन समयमा राजपरिवारका सीमित सदस्य र भाइ भारदारहरूको लागि खुलिएको भए पनि पछि नागरिकका छोराछोरीले पनि यो स्कुलमा प्रवेश पाए। यही स्कुलबाट राजपरिवारका सदस्य युवराज, दिपेन्द्र, निराजन र पारसले शिक्षा लिए। स्कुलकै होस्टेलमा बसेर उनीहरूले विद्यालय तहको पढाइ सकाए। बदलिँदो समयका बीच दरबारियाको मात्रै काबुमा नभएर आम नागरिकको पनि पहुँच बढेपछि यो स्कुलमा अरूले पनि पढ्ने मौका पाए। यही स्कुलमा पढेका जनताका छोरा अहिले मुलुकको उच्च ओहदामा छन्। यो स्कुलले मिडियाकर्मी, सङ्गीतकर्मी र थुप्रै राजनीतिक कर्मीहरू उत्पादन गरेको छ। मिडियाकर्मी भूषण दाहाल यही स्कुलमा पढेका हुन्। त्यस्तै सिङ्गर नवीन के भट्टराई र बारजीका इमराईले पनि यही स्कुलमा पढ्ने मौका पाए। राजनीतिक क्षेत्रमा उदाएका सोनी वाग्ले, सुमना श्रेष्ठ र जीवन बहादुर शाहीले पनि यही स्कुल पढे। दिवंगत भएका विपक्षी साझाका नेता उज्जवल थापाले पनि बुढा नीलकण्ठ स्कुलमा अध्ययन गरे। बुढा नीलकण्ठ स्कुल कुनै बेला नेपालकै सबैभन्दा लोकप्रिय थियो। मुलुकभरिबाट छानिएर आएका उत्कृष्ट र जेहेन्दार विद्यार्थीको पढ्ने थलो बिस्तारै आफै थलिन सुरु भएको छ। बुढा नीलकण्ठ स्कुलले वर्षौंदेखि कमाएको इज्जत प्रतिष्ठा वर्षेनी भर्ना प्रक्रियामा हुने चलखेलका कारण धुमिल हुँदैछ। एउटा त्यो गरिमा बोकेको संस्थाको बेइज्जत भयो, धर्जी उडाइयो, त्यसको चाहिँ राम्रो छानबिन हुनुपर्छ र सम्बन्धित न्याय चाहिँ निकायको चाहिँ ध्यान जाओस् भन्न चाहन्छु। यो स्कुलमा स्थापना कालमा 4 कक्षाबाट भर्ना लिइन्थ्यो। विद्यार्थी सानै हुने भएकाले 2009 फेरि 5 कक्षाबाट भर्ना लिन सुरु गरियो। सुरुवाती चरणमा छात्रलाई मात्र पढाइन्थ्यो, 1991 छात्रलाई पनि पढाउन थालियो। बदलिँदो समयका बीच आफूहरूलाई बदल्दै लगेको बुढा नीलकण्ठले भर्ना अभियानमा हुने अनियमिततालाई भने बदल्न सकेको छैन। पढाइका विषयमा टिप्पणी नभए पनि भर्नाका विषयमा भने पटक पटक विवाद खेप्दै आएको छ। निजी विद्यालयहरूको महँगो शुल्कबारे प्रश्न गर्दा कतिपयबाट उल्टै प्रश्न आउँछ, क्षमता हुनेले आर्थिक हैसियत भएकाहरूले महँगोमा पठाउँछन् त अरूलाई के को आरिस भन्ने। सोझो अर्थमा हेर्दा ठिकै सुनिएला, तर वास्तविकता त्यस्तो होइन। समाजमा बोलवाला हुनेहरूले महँगोमै पढाउन पनि सक्ने, इज्जत पनि रहने, तर त्यसो गर्दा सरकारी विद्यालयको पढाइको गुणस्तर खस्किएको बारे कसले बोलिदिने, कसले सुधार गरिदिने? अनि गरिब, निमुखा र आर्थिक अभावमा गुज्रिएकाहरूको बालबच्चा चाहिँ गुणस्तरीय शिक्षाबाट सधैँ वञ्चित नै रहनुपर्ने? पढाइको गुणस्तरीय सुविधा सबै बालबालिकाका लागि समान हुनुपर्ने होइन र? त्यसैले निजी विद्यालयहरूको मनोपरी र अराजकता रोक्न सामुदायिक विद्यालयको पढाइलाई स्तरीय बनाउन जरुरी छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार।